मंगलवार काठमाडौँमा ट्रेड युनियन महासंघको श्रमिकहरूको सहकारीलाई प्रवर्धन गर्न आयोजना गरिएको श्रमिक सहकारीको राष्ट्रिय भेलामा सरोकारवालाहरूले सहकारीको पहुँच कामदारसम्म हुन पर्ने बताएका थिए। श्रमिकहरूको स्वामित्वमा रहँदा निम्न तहका नागरिकहरूको जीवनस्तर उकासिने र थप रोजगारी सिर्जना हुने उनीहरूको दावी थियो। सहर उन्मुख सहकारीलाई यसको मूल्य मान्यता अनुसार गाउँ टोलमा पुर्याउनु पर्ने उनीहरूको धारणा छ। भेलामा सरोकारवालाहरूले श्रमिकहरूको परिवारको गजो टार्न र पुँजी एकीकृत गरी श्रम शक्तिको विकासमा सहायक हुने विश्वास व्यक्त गरेका थिए। सहकारीको माध्यम मार्फत आफ्नो जीवनस्तर सुधार्नका निम्ति र आर्थिक टेवा दिनका निम्ति र परिवारको गजो टार्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यसैले श्रमिकहरू सहकारी मार्फत सङ्गठित हुँदै अगाडि आइरहेको छ। जो जो श्रमिक जुन जुन समुदायमा बस्नुहुन्छ त्यही त्यही ठाउँमा चाहिँ उहाँहरूको सामुदायिक क्लब बनाउने, ती सामुदायिक क्लबहरूले आफ्नो सहकारीको सञ्जाल निर्माण गर्ने अनि त्यो सञ्जालबाट चाहिँ पुँजी एकीकृत गर्दै श्रम शक्तिलाई विकास गर्ने त्यो नीति बनाएको छ। त्यही हिसाबले हेर्दाखेरि चाहिँ मेरो विचारमा हामी सहर उन्मुख हुँदैनौँ, जहाँ श्रमिक छन् जहाँ श्रमिक उपस्थित छ त्यो ठाउँमा चाहिँ हामी सहकारी बनाउँछौँ। भेलामा यातायात, निर्माण, होटल, स्वास्थ्य लगायतका श्रमिकहरू सम्बद्ध 50 लाखभन्दा बढी लगानीमा सञ्चालित श्रमिक सहकारीका 25 प्रतिनिधिहरूको सहभागिता रहेको आयोजकले बताएको छ। राष्ट्रिय भेलाले श्रमिक सहकारीको उपलब्धि र समस्याहरूको समीक्षा गर्दै आगामी योजना र रणनीति तर्जुमा गर्नेछ।